ओके गाइस सबैतिर भ्याए तर यता माथि पनि रहेछ क्या जाने बाटो चाहिँ ठक्क यहाँ माथि पनि न्युजिल्यान्ड रहेछ म यता पनि गएँ मुनि मुनि मात्रै गरिरहेको थिएँ अघि टक्क गाइस लगाएँ यस्तो साइड दामी छ है सही छ क्या फ्ल्यान्ड के लेखेछ इङ्ग्लिस धेरै आउँदैन कि आम्मा कस्तो बाटो नि बवाल छ त यहाँ त है बवाल रहेछ त नि ल सही रहेछ के धुन्दा रहेछ नि त दामी रहेछ न्युजिल्यान्ड त सकिएको रहेछ भिजिट गरेर ए दामी रहेछ ल वाउ यस्तो दामी दामी रहेछ नि बस्ने टक्क यहाँ बसेर फोटो खिच्नु पर्ने होला छैन कोही पनि साथमा यसरी बस्ने हेलो एभ्रिवान वाट्सअप गाइज तपाईँहरूलाई म आज दुबईको पुरानो न्युजिल्यान्डमा ल्याएर यसो भिडियो बनाइरहेको छु सो वाचिङ माई भिडियो है मलाई एकजना स्ट्यान्ड यसो चलाउने मान्छे चाहिँ चाहिएको थियो छैन है सो भिडियो बनाएर देखाउँदैछु ओहो यो त मिटिङ रुम जस्तो छ यो त सेफहरू बस्ने मिटिङ रुम है सही दामी दामी रहेछ म्युजियम त ल टोपीहरू कोहीले लाउने टोपीहरू है छुनु हुँदैन डु नट टच ल्याए त कहीँ पनि टच गर्नु चाहिँ भएन होइन हेर्नु पऱ्यो बस दामी रहेछ यो त लाइब्रेरी है सही लाइब्रेरीहरू रहेछ टक्क पुरानो इतिहास ग्रन्थ दुबईको कसरी दुबई उत्पत्ति भयो दुबईमा कसरी खेती गरिन्छ होइन सबै कुराहरू रहेछ नि त सबै सानो लास्टमा म्याप पनि रहेछ यो एसिया महादेशको सबै म्याप यहाँ नेपाल पनि भेट्छु होला म नेपाल यहाँ रहेछ ड्याक्क है नेपालको म्याप पनि रहेछ नेपाल हामी यहाँ छौँ दुबई अहिले म गएको छु दुबई गएको छ यहाँ आएँ म यहाँ छु है ए हामी यहाँ छौँ दुबईमा अहिले लाइब्रेरी बुकहरू दामी चियाकै मात्रै कफी वाच टाइम यो ड्रइङ हो सो ढिला नगरी दोस्रो अर्को रुममा पस्दैछु म अर्को रुममा हो अस्सलामुअलैकुम किफाल त्यो चाहिँ अफिस जस्तो रहेछ क्या जहाँ जान्छु त्यस्तो राजाहरूको फोटो देखेर बोल्नु अब के बोल्नुहरू पनि हल्का मार्छ कि भन्ने क्या डर त्यो पाइँदै बोल्नु हुँदैन नि त त्यही भएर म्युजियमभित्र बसेर किनभने उनीहरूको कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ आफ्नो 2-3 शब्दले के हो मेरो सर्ट 2-3 शब्दले खराब भयो भने मार्छ म्युजियम हो कि किचन हो लु यो त रियल किचनमा आइपुग्यो म त लु न्युजियम हो आँप पनि छ होइन नछु मलाई म्युजियम छिर्दा रियल किचनमा आयो जस्तै छ कफी सप यस्तो हुन्छ है यो पनि न्युजिल्यान्ड रियल कफी सप खोइ थाहा भएन तर कोही छैन झन् चाहिँ न्युजिल्यान्ड हेरेर यसो उयो गर्नु पस्यो हो यता चाहिँ यस्तो छ है म अब त्यो अर्को खालको भिडियो खालको ब्लग खालको बनाइदिनु रहेछ नि ल यो खालको होइन क्या त्यो यसो फाल्नु छ नि त्यस्तो खालको क्या